विद सुभाष अगम। कुन बाटोबाट जाने र कुन सम्प्रदायमा दीक्षित हुने भन्ने कुराहरूमा जुन दुविधा भएको कुराहरू जुन छ, यो कुरामा अहिले मूलतः चाहिँ पाञ्चायन पूजनको कुरा र पाञ्चायनभित्र चाहिँ अब आफ्नो आफ्नो इष्टलाई मूलमा राखेर अन्यलाई वरिपरि राखेर चाहिँ पुज्ने जुन विधि छ र कतिपय परम्पराका गुरुहरूले फेरि के पनि भन्नुहुन्छ भने एक इष्ट हुनुपर्छ र आफ्नो पूजा स्थलीमा विशेष गरेर वैष्णवहरूकोमा चाहिँ त्यस्तो देखिन्छ कि उहाँहरूले आफ्नो जो इष्ट हुनुहुन्छ आफ्नो इष्ट र आफ्नो गुरु परम्पराको फोटोहरू मात्रै विग्रहहरू मात्रै राखेर पुज्ने गरेको चलन देखिन्छ। त्यहाँ भगवान् शिवको कहीँ अस्तित्व हुँदैन त्यो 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 पूजा गृहमा र कतिपय त्यस्ता भक्तहरूले एउटै मात्र आफ्नो इष्ट बनाऊ र त्यही इष्ट मात्रै राखेर रा, एक इष्टलाई चाहिँ ताकेर रा, उसकै मात्रै विग्रह राखेर रा, त्यसकै आराधना गर्ने गर्नु गर्नु भन्ने खालको निर्देशन भइरहेको परिप्रेक्ष्यमा जुन पाञ्चायन पूजनको जुन प्रणाली छ, पाञ्चायन पूजनप्रति चाहिँ इभन यो त शङ्कराचार्य पछि मात्रै सुरुवात भएको, यो त सनातनी होइन भनेर भन्ने खालका कुराहरू पनि कतिपय मान्छेहरूले भनेको पाइन्छ। पाञ्चायन पूजन कहिलेबाट सुरु भयो, यो त अस्ति भर्खरै बौद्ध धर्मले चाहिँ हिन्दू धर्मलाई चाहिँ अलिकति मिचेको बेलामा शङ्कराचार्यले सुरुवात गरिदिनु भएको हो भनेर यो त नयाँ कुरा हो, यो त सुरु यो त खासै औपचारिक छैन भन्ने खालका कुराहरू पनि आउँछन्। अब हजुर धेरै सम्प्रदायका गुरुहरूसँग सम्पर्क गर्नुभएको छ र त हजुरलाई यस्तो यस्तो ज्ञान भयो, मलाई त यो पनि थाहा थिएन यस्तो भन्छन् भन्ने पनि। कति व्यक्तिहरूले के सुन्नुपर्छ भने तिनीहरूले श्रीमद् भागवत महापुराण त पढेकै होलान्, श्रीमद् भागवत महापुराण कहिले बनेको के भएको हो, अब त उनीहरूले सप्ताह लगाउँदै हिँड्छन्। वैष्णव सम्प्रदायका व्यक्तिहरूले पनि भागवत त लगाउँदै हिँडेका हुन्छन्, पढेकै हुन्छन् उनीहरूले प्राय आचार्यहरूले। अब पढ्दै गर्दा त्यहाँ श्रीमद् भागवत महापुराणको कथा प्रसङ्गमा दक्षको प्रसङ्ग के तिनीहरूले पढेका छैनन्? अनि हामीहरूको नेपालमा अत्यन्त प्रसिद्ध भएको स्वस्थानीको कथा के तिनीहरूले पढेका छैनन्? त्यहाँ दक्षको स्थिति के भयो, के कारणले त्यो स्थिति भयो, दक्षको शिर किन काटियो, पछि गएर भेडाको टाउको किन लगाइयो, शिवलाई चाहिँ शिवनिन्दा गर्नाले शिवद्रोही भएको कारणले गर्दा त्यो दक्षको त्यस्तो स्थिति भयो भने अब आजभोलिका यिनीहरू को हुन्? मैले भन्छु आजभोलिका यिनीहरू को हुन् कि भगवान् निन्दा ठिक छ, भगवान् विष्णुको पूजा गरून्, भगवान् नारायणको पूजा गरून्, अरू कुनैको विग्रह नराखुन्, त्यसमा कुनै आपत्ति छैन, फोटो राखुन्, आफ्नै सम्प्रदाय अनुसार गरून्, भगवान् नारायणको पूजा गरून्, शङ्करको नगरे तापनि तर निन्दा गर्दै नहेरुन् भनेको कुरा यो हो। यदि उनलाई श्रद्धा लाग्दैन भने नगरुन्, तर नगर्ने हो भने दक्षको स्थिति हुन्छ बुझुन्, उसले त शिवद्रोही भएर शिवजीकै निन्दा भगवान् शङ्करको निन्दा गर्नको लागि गरेको यज्ञ थियो। त्यो दक्ष प्रजापतिको त्यो स्थिति भयो भने वर्तमानमा जी सम्प्रदायहरूले जसरी जसरी गर्दै गएका छन् तिनीहरूको स्थिति के होला, अब मैले भन्न जान्दिनँ, भगवान्ले जान्नुहुनेछ उनीहरूको स्थिति, उनीहरूले कुन ठाउँ पाउने हुन्, कुन लोकमा जाने हुन्, तिनीहरूको लागि अलग ठाउँ बनाइएको छ कि के छ कुन्नी, सबै जाने ठाउँ त्यही हो कि अलग हो कि, अब उनीहरूका शास्त्र नीति नियम के हुन् उनीहरूले जानुन्। तर मैले त मेरो कुरा यो हो, मैले भन्दै मलाई सोध्दै गर्दा मैले त यो भन्छु हजुरलाई जो इष्ट मान्नु छ इष्ट मान्नुहोस्, उहाँको पूजा गर्नुहोस्, उहाँले हजुरको कल्याण गर्नुहुन्छ, तर कृपा गरेर अरू कसैको निन्दा नगर्नुहोस्। कसैको निन्दा गर्नु भने हजुर झुट्टै प्रत्यवायको भागी भन्नुहुन्छ, पापको भागी भन्नुहुन्छ। स्वयं भागवतमा एकादश स्कन्दमा सायद उद्धवलाई सम्बोधन गर्दै भगवान्ले भन्नुभएको छ गुणदोष दृशिर्दोष गुणस्तु उभयवर्जित, कसैको गुणको पनि प्रशंसा नगर्नु, गुणको बखान गर्नु पनि दोष हो, दोषको बखान गर्नु त दोष हुँदै हो, किन किनकि गुणको प्रशंसा गुणको चिन्तन गर्दै गयो भने तिमीलाई त्यो गुणी व्यक्तिलाई देखेर मोह हुनसक्छ, मोहित बन्न सक्छौ, अनि त्यो व्यक्तिको दोषको बारेमा चिन्तन गर्दै गयो भने तिमीलाई त्यो व्यक्तिमाथि त्यो पदार्थमाथि द्वेष हुनसक्छ, द्वेष पनि बन्धनको कारण हो अनि त्यसपछि गएर मोह पनि बन्धनको कारण हो। ठिक, तर गुण के हो त भन्दा गुणस्तु उभयवर्जित, दुईवटालाई छोड्नु,
कसैको गुण पनि नगाउनु, कसैको निन्दा पनि नगर्नु, तटस्थ भएर बस्नु, यो गुण हो भन्नुभएको छ। अब वर्तमान सम्प्रदायहरूमा, अब वर्तमानमा के देखिन्छ भने आचार्यहरूमा पनि यो ठुलो यो सानो यो यसो यसको उपासना गरेपछि मुक्ति भइन्छ, उसको गरे मुक्ति भइदिन भनेर निन्दा गर्ने जो प्रचलन छ, अब त्यो त उहाँहरूले पढ्नुपर्ने नि त, निन्दा गर्दाखेरि दोष हुन्छ भन्ने कुरो स्वयं जान्नुभएको छ विज्ञ। त्यही भएर हाम्रो सानो सूत्र छ एउटा, विज्ञेषु अलम किमधिकम, विज्ञेषु अलम भनेको पुरा, विज्ञ व्यक्तिलाई धेरै भन्नुपर्ने आवश्यकता छैन, किम अधिकम, विज्ञ व्यक्तिलाई यति भए पुग्छ, अधिकको कुनै पनि आवश्यकता छैन। गुणस्तु भयवर्जित, बिल्कुल दुइटैलाई गुणको कसैको कसैको दोषको प्रशंसा गर्दै गाउँदै हिँड्यो भने उसैलाई दोष लाग्छ, तर कसैको पनि प्रशंसा पनि नगरौँ, निन्दा पनि नगरौँ, ठिक आफ्नो इष्टको उपासना साधना गर्दै अगाडि बढौँ। पाञ्चायन पूजनको जुन परम्परा छ हाम्रो घरमा पनि, सबैको घरमा पाञ्चायन पूजन हुन्छ, पाञ्चायन पूजन गर्ने परम्परा हाम्रो नेपालमा विशेष गरेर भारतमा पनि छ, हिन्दूहरू सबैले गर्नुहुन्छ। पाञ्चायन पूजनको बारेमा थोरै केही थप बताइदिनुहोस् न। अब त्यसमा पाञ्चायन पूजाको बारेमा त अब आफ्नो आफ्नो हजुरले पहिले भनिहाल्नुभयो, मुख्य इष्टलाई बिचमा राखेर अनि त्यसपछि गर्ने प्रचलन छ भनेको त्यही प्रचलन हो। भगवान् गणेश, भगवान् सूर्य, भगवान् शङ्कर, भगवान् विष्णु अनि माता, अब दुर्गा पार्वती देवी भवानी, त यो पाँच देवताको पूजा गर्ने प्रचलन छ। अब यो पाँच देवताको पूजा गर्ने प्रचलनमा पनि, किनकि हाम्रो यो सारा संसार पनि पञ्च पञ्च पञ्चले बनेको छ कि, किनकि पृथ्वी, जल, तेज, वायु, आकाश यिनी पनि पाँच, रूपतन मात्रा, रसतन मात्रा, स्पर्शतन मात्रा, गन्धतन मात्रा, त्यसपछि गएर उता शब्दतन मात्रा, यिनीहरू तन मात्रा पनि पाँच, ज्ञानेन्द्रिय पनि पाँच, कर्मेन्द्रिय पनि पाँच, प्राण पनि पाँच, यी सबै पाँचै पाँचले मिलेको भएको हुनाले पञ्चदेवताको उपासना गर्दै गइसकेपछि यो प्रक्रियामा पनि अगाडि बढ्नलाई सजिलो हुन्छ, सहज हुन्छ भन्नको लागि आचार्यहरूले अब कहिलेदेखि प्रारम्भ भयो यही भन्न त सकिँदैन, अब कहिलेदेखि प्रारम्भ भयो पञ्चायतन देवताको पूजा पद्धति त्यही सोचेर गर्नुभएको होला। त्यही भएर हामीहरूले पनि यसलाई पनि पञ्चायती धर्मशाला भन्ने गरेका छौँ कि, अनि पञ्चायत धर्मशाला हो, पञ्चबाट मिलेर बनेको हुनाले, त्यो भएको हुनाले पञ्चायतन देवताको पूजा गर्ने पद्धति भयो। अब जसलाई विशेष जसमा निष्ठा हुन्छ उहाँले विशेष मानेर उहाँको मुख्य स्थानमा राख्ने, अनि अरूलाई पनि उहाँको पूरक मानेर, किनकि सबै चाहियो। यज्ञ गर्ने बेलामा साना साना यज्ञहरू गरेर अनि बल्ल महायज्ञ पुरा हुन्छ कि, अङ्गसहित हुनु पर्यो, हजुर, अङ्ग नभइकन महायज्ञ हुँदैन। सानातिना अङ्ग गणेश पूजन गर्नु पर्यो, प्रायश्चित गोदान गर्नु पर्यो, दीपकला गणेशको सबैको पूजन गर्नु पर्यो, यी अङ्ग अङ्ग पूजा गर्दै गएछ भने मतलब महायज्ञ हुने हो। त्यस्तै यी पनि हामी देवताहरूको सबै प्रकारले पूजा गर्दै गइयो भने सबैबाट हामीलाई के हुन्छ, अलग अलग यिनीहरू के हुन्, अलग अलग शक्ति प्रदान गर्ने हुन्, तिनी सबैबाट हामीलाई के हुन्छ, अलग अलग शक्ति आउँछ। हाम्रो आँखाले मात्रै हेरेर भएन नि त, कानले पनि सुन्नु पर्यो, कानले सुनेर मात्रै भएन नाकले सुँग्न पनि पर्यो, नाकले सुँगेर मात्रै भएन जिगाले चाख्न पनि पर्यो। यो चाख्ने त अलग अलग देवता छन् नि, यिनलाई प्रेरणा गर्ने अलग अलग देवता तत्त्व इन्द्रियमा बसेर उनीहरूले त्यो इन्द्रियलाई तत्त्व विषयको ग्रहण गर्ने शक्ति सामर्थ्य प्रदान गरेका छन्। त्यही भएर बल्ल हामी हिँड्न सकेका छौँ। जति हाम्रा अङ्ग प्रत्यङ्ग छन् सबैका अलग अलग देवता छन्, अनि ती देवताहरूद्वारा प्रेरित भएर अनि बल्ल, जस्तो हजुरले वेदान्तको एउटा ग्रन्थ तत्त्वबोध भन्ने ग्रन्थ छ, प्रारम्भिक ग्रन्थ, त्यसमा पनि बताइएको छ, अनि यसमा यो आत्मानात्म विवेक भन्ने जो ग्रन्थ छ यसमा पनि अगाडि गएर कुन इन्द्रियका कुन देवता हुन्, तिनी देवताबाट प्रेरित भएर यी इन्द्रियहरूले आफ्नो आफ्नो कार्य गर्नको लागि समर्थ छन् भन्ने कुरो यहाँ सारा प्रतिपादन गरिएको छ। यी इन्द्रियहरू पनि आफ्ना आफ्ना इष्टदेवबाट प्रेरित भएर काम गर्छन्। त्यही भएर हामीहरूले पनि ती देवताहरूलाई पूजा गरेपछि हाम्रा इन्द्रियहरू सशक्त भएर अगाडि काम गर्न सक्छन् भन्नको लागि पनि अलग अलग देवताहरूको उपासना गर्ने हाम्रो यो पद्धति हो। ठिक, लोकको कुरा अलिकति थोरै छ, हजुरले अघि छुनु भएको थियो, मलाई यसमा साँच्चै रुचि भएर अलिकति सोध्न खोजेको कुरो के, आफ्नो आफ्नो इष्टअनुसारको लोकहरू प्राप्त हुने कुराहरू जुन गर्नुहुन्छ, विशेष गरेर भक्तहरूले भगवान् रामको भक्तहरू साकेतोकमा जाने कुरा गर्छौँ, कृष्णको गोलोकमा अथवा गोलोकी कृष्ण भनेर पनि भन्छन् कतिले,
नारायण को फिर अब विष्णु लोक आफ्नै ठाउँमा भगवान शिव को शिवलोक ब्रह्मलोक यो जुन लोकहरू छन् अब ये सब का आफ्ना आफ्ना लोकहरू छन् हैन र परमात्मा फिर अब जो पूर्ण परम ब्रह्म परमात्मा हुनुहुन्छ परमात्मा त सबैमा त्यही सबै एक एक फूलहरू हुन् भने त्यो उन्ने त एउटा रसी छ एउटा धागो छ त्यो रसीको स्वरूप त एउटै होला हैन परमात्मा कहाँ हुनुहुन्छ त्यसो भए परमात्मा को जुन लोक जुन छ भक्तहरू कहाँ पुग्छन् त त्यसो भए अब हजुरले यो प्रश्न गर्दै गर्दा मैले त के भन्छु भने अब यो कहाँको श्लोक मलाई याद छैन हजुर तर त्यहाँ बताइएको छ नदेव विद्यते काष्ठे न पाषाणे न मृण्मय भावे ही विद्यते देवो तस्मात् भावो ही कारणम भाव ही कारण हो भावो ही कारणम भावले नै जहाँ पुर्याउने त्यही पुर्याउने बस जहाँ को भाव छ त्यही पुगिन्छ हैन जहाँ हजुरले भाव गर्नुहुन्छ अ जहाँको भाव यही हजुरले मान्नुस अब यसैमा के गर्नुहुन्छ परमात्माको भाव गर्नुभयो भने यही परमात्मा प्रकट हुन्छ जस्तो प्रह्लादले चाहिँ प्रह्लादले खम्बामा प्राप्त गरे खम्बामा निकाल दिनुभयो किनकि परमात्मा यहाँ हुनुहुन्छ वहाँ हुनुहुन्न भन्ने त छैन ईशावास्यमिदं सर्वम यत्किञ्चित् जगत्यान् जगत् सम्पूर्ण परमात्माद्वारा यो सम्पूर्ण चराचर जगत के छ व्याप्त छ वासुदेव सर्वमिति सर्वम खल्विदं ब्रह्म यो श्रुतिका वाक्यहरू लिँदै गर्दा परमात्माको त कहीँ पनि अभाव छैन हामी पो अहिले यहाँ छौँ त देवघाटमा छैनौँ देवघाटमा गयौँ भने यहाँ हुँदैनौँ अनि त्यसपछि गएर उता बर्दघाटमा गयौँ भने देवघाटमा हुँदैनौँ रामकोटमा गयौँ भने देवघाटमा हुँदैनौँ यहाँ छौँ भने धापासीमा छैनौँ धापासीमा छैनौँ यहाँ हुँदैनौँ बुढालीनिकण्ठमा गए यहाँ हुँदैनौँ यस्तो प्रकारको स्थिति हामी सीमित छौँ परिच्छिन्न छौँ व्याप्य छौँ तब यो समस्या आउँछ तर परमात्मा त व्यापक हुनुहुन्छ जहाँ गए पनि उपलब्ध हुनुहुन्छ सर्वत्र हुनुहुन्छ जसरी दुधमा घिउ दुधको प्रत्येक थोपा थोपामा घृत व्याप्त छ घटको तल माथि अगाडि पछाडि सर्वत्र माटो व्याप्त छ यो कपडा हो यो कपडाको तल माथि यताउता जहाँ कहीँ धागो व्याप्त छ त्यस्तै प्रकारले यो चराचर जगतमा परमात्मा व्याप्त हुनुहुन्छ हामीले जहाँ भाव गर्छौँ त्यहीँ प्रकट हुनुहुन्छ उहाँ त अन्तर्यामी हो त्यस्तो प्रकारको श्रद्धा भाव जागृत भयो भने त्यही परमात्मा उत्पन्न हुनुहुन्छ हजुरले त्यो नामदेवको बारेमा श्रवण गर्नुभएको नामदेव भन्ने होइन त महाराष्ट्रका महाराष्ट्रका सन्त सन्त नामदेवको बारेमा सुन्नुभयो हजुरले भजन रामेश्वरममा भजन दर्शन गर्न भनेर गङ्गा जल लिएर रामेश्वरममा चढाउन भनेर हिँडेका नामदेव सन्त नामदेव कुकुरलाई चाहिँ हो कुकुरलाई जल खुवाउनु जल पनि खुवाउनु भयो अनि अर्को कुरा यो पनि आउँछ कि भोजन बनाउँदै हुनुहुन्थ्यो भोजन बनाउँदै गर्दा अब रोटी पकाएर अरू केही बनाउँदै हुनुहुन्थ्यो त्यही बेलामा कुकुरले आएर रोटी खाइदियो हजुर रोटी लिएर दौड्यो रोटी लिएर दौडिसकेपछि नामदेवले भन्दै हुनुहुन्छ अरे भगवान् अहिले किन त सुक्खा रोटी खानुभएको छ मसँग घिउ पनि छ मैले घिउ लगाइदिन्छु अनि खानु होला भनेर घिउ लगाउन भनेर दौडिँदै जाँदा त्यही रामेश्वर भगवान्ले दर्शन दिनु त्यही दर्शन दिनुभयो हेर्नुहोस् त भाव सुनि चाहिँ स्वपा के छ पण्डिता समदर्शिन भने त्यहाँ सार्थक हुन्छ कुकुरमा चाण्डालमा विद्वान ब्राह्मणमा गौमा सबैमा समान देख्ने व्यक्ति पण्डित हुन्छन् ज्ञानी हुन्छन् भन्ने कुरो त्यहाँ स्थिति भएर उहाँले कुकुरमा नै रामेश्वरमको दर्शन गर्नुभयो कस्तो भाव हेर्नु त परमात्मा सर्वत्र नभएको भए त्यहाँ देखिनुहुन्छ त त्यही भएर हामीले यही खम्बामा हामीलाई मन्दिर जानुपर्ने आवश्यकतै छैन हाम्रो त श्रद्धा आउँदैन भाव आउँदैन अन्यत्र तर हामी के गर्छौँ त्यही ढुङ्गो माटोले बनाएको मन्दिरमा दौडेर जान्छौँ वास्तवमा विचार गर्ने हो भने हेर्नु हामीहरू मन्दिरमा जान्छौँ आरती गर्छौँ दर्शन गर्छौँ त्यति मात्रै लक्ष्य होइन नि त्यहाँ गएर यो मन्दिरमा पनि हाम्रो परमात्माको दर्शन होस् भन्नको लागि हो वास्तवमा हामी जस्तै मान्छेले बनाएको मन्दिर हामी जस्तै मान्छेले बनाएको मूर्ति अरू हामी जस्तै व्यक्तिले वैदिक मन्त्र उच्चारण गरेर प्रतिष्ठा प्राण प्रतिष्ठा गर्यो अनि त्यही ढुङ्गालाई लगाएर मन्दिरमा लगाएर प्रतिष्ठा गरिसकेपछि हामीलाई त्यहाँ परमात्माको दृष्टि हुने अब यो साक्षात परमात्माले बनाएको चल मन्दिर यो चल मन्दिरभित्र स्वयं परमात्मा विराजमान हुनुहुन्छ तर यहाँ प्रत्येक प्राणीमा प्रत्येक मनुष्यमा हामीलाई भगवान्को दृष्टि हुन्छ त हुँदैन नि यही दृष्टि बनोस् भन्नको लागि त्यो मन्दिरमा जाने हो दौडिने हो ल आरती गरेर ढिला भयो आरती बेला भइसक्यो र त्यहाँ त दौडेर जान्छौँ यहाँको मतलब छैन
यहाँ पनि भाव बनोस् भन्नको लागि हो। यदि त्यस्तो प्रकारको भाव बनियो भने सम्पूर्ण व्यक्तिहरूमा हामीलाई परमात्माको भाव हुन्छ, जहाँकै परमात्माको दर्शन हुन्छ हामीलाई त्यो साकेत, त्यो गोलोक, त्यो कैलाश, त्यो वैकुण्ठ, त्यो त एउटा एउटा व्यक्तिलाई बताउनको लागि हो। कहाँ बस्नुहुन्छ त भगवान्? हृदय से अर्जुन तिष्ठति, हृदय देशमा परमात्मा बस्नुहुन्छ भनेर भनेको छ कि हृदयमा बस्नुहुन्छ भने बाहिर हुनुहुन्न। विशेष गरी हामीहरूले कसैले सोध्यो भने पनि परिचय दिने बेलामा म भन्छौँ नि, त्यो म भन्ने भएको यहाँ बस्नुहुन्छ भनेको। तर परमात्मा सर्वत्र व्यापक हुनुहुन्छ। चेतन तत्त्व यदि सर्वत्र व्यापक नहुने भने हामीले यहाँ छुँदै गर्दा हामीलाई यहाँ वेदना नहुनुपर्ने, यहाँ छुँदै गर्दा पनि वेदना नहुनुपर्ने, जहाँकै हुन्छ त। त्यस्तै प्रकारले परमात्मा सर्वत्र व्यापक हुनुहुन्छ। ठिक छ, भक्तहरूले गोलोकवासी, साकेतवासी इत्यादि इत्यादि भन्नुहुन्छ, त्यो पनि भन्नु ठिक हो। किनकि कहाँ जाने, के गर्ने, एउटा के हुन्छ भने प्रयोजनम अनुद्दिश्य मन्दोपि न प्रवर्तते। जस्तो भनौँ न, हामीलाई कुनै कसैले अथवा हामीले यो काम गर भनेर कसैलाई भन्यो भने त्यसले गर्दैन। एकपटक भन्नुहोला, दुईपटक भन्नुहोला, गर्दैन। अनि अन्तिममा गएर उसलाई भन्नुहोस् बाबु तिमीले यो काम गर्यो भने तिमीलाई यो फल मिल्छ भनेर भनिदिनु भयो भने ऊ काम गर्न प्रवृत्त हुन्छ। तर प्रयोजनम अनुद्देश्य भनेको प्रयोजन नभइकन, मन्दोपी भनेको मन्दभन्दा पनि मन्द बुद्धि नै नभएको मान्छे पनि काम गर्न प्रवृत्त हुँदैन भने, अलिकति बुद्धि भएको मान्छे यतिकै त प्रवृत्त हुँदैन। त्यसको लागि के गर्न पर्यो भने यो साकेत, यो गोलोक, यो वैकुण्ठ, यो कैलाश भनेर अलग अलग सुनाउनु पर्ने हो है त्यहाँ जानको लागि। तर वास्तविक रूपमा हेर्ने हो भने त ज्ञानी व्यक्ति कहीँ जानै पर्दैन, त्यो लोक त सबै यहीँ छ त। स्वर्ग पनि यहीँ छ, नरक पनि यहीँ छ, सबै यहीँ छ। आउने जाने कहीँबाट पनि केही पनि हुँदैन वास्तवमा हेर्ने हो भने। त्यही भएर उपनिषद्मा आउँछ, नतस्य प्राण उत्क्रामन्ती अत्रैव समविलीयन्ते। त्यो परमात्मालाई साक्षात्कार गर्यो भने त्यसका प्राण निक्लेर पनि कहीँ जाँदैनन्। अर्को जन्म लिनु पऱ्यो पो, यहाँबाट उहाँ जानु पऱ्यो, त्यहाँबाट त्यो शरीरमा जानु पऱ्यो। जन्म लिनु नै छैन उसले परमात्मालाई साक्षात्कार गर्यो भने त्यसका प्राण त्यो व्यापक समष्टि रूप प्राणमा गएर मिल्छन्, त्यही व्यापकमा गएर मिल्छन्। त्यस्तै मान्नुहोस् यहाँ पनि। अब अलग अलग सम्प्रदायले लिएर आचार्यहरूले त्यो लोक, त्यो लोक, त्यो लोक भने तापनि ठिक छ, शास्त्रमा प्रतिपादन गरेका लोक अलग छन्, भू भुव स्वह मह जन तप सत्य, अलग अलग ब्रह्म लोक, त्यसपछि गएर कैलाश, कैलाश भन्दा माथि के शिव पुराणहरूले पढ्नुभयो भने त्यहाँ कति हो कति लोक बताएका छन्। ब्रह्माण्ड एउटा मात्रै होइन नि त, असङ्ख्य ब्रह्माण्ड छन्। अब यी असङ्ख्य ब्रह्माण्डमा अलग अलग देवी देवताहरू छन्। त्यहाँको यो ब्रह्माण्ड भनेको त एउटा मानौँ जसै एउटा प्रदेशमा मुख्यमन्त्री, देशका मन्त्री, देशका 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 जति हुन्छन् त्यस्तै प्रकारले असङ्ख्य छन् त। ती हुँदाहुँदै पनि सबैको समष्टि दृष्टि हेर्ने हो भने के हुन्छ, यो लोक त्यो देवताको उपासना गरे, त्यो लोक त्यो देवताको उपासना गरे, त्यो लोक भनेको अब यहीँ भनौँ न। अब अहिले वर्तमानमै हामीहरू अब कोही काठमाडौँमा आएर बस्छौँ, कोही देवघाटमा गएर बस्यौँ, काठमाडौँमा आएर बस्यो शीतलो छ, देवघाटतिर गए गर्मी छ, होइन त्यस्तै त्यस्तो प्रकारको अलग अलग स्थिति होला। जहाँ पुगे पनि हजुरले आनन्द जो लिनुहुन्छ त्यो आनन्द कहाँबाट आउँछ? आफूबाटै आउँछ, बिल्कुल। त्यो त यहीँभित्रै छ, यहीँभित्रै छ आनन्द त। त्यही भएर हामीले यो व्यक्ति प्रिय छ, यो पदार्थ प्रिय छ, यो ठाउँ प्रिय छ भन्छौँ, त्यो ठाउँ प्रिय होइन, त्यो व्यक्ति प्रिय होइन, त्यो पदार्थ प्रिय होइन। आत्मनस्तु कामाय सर्वम प्रियम भवती, आफ्नो लागि जो अनुकूल छ त्यो प्रिय छ, आफूलाई प्रतिकूल भयो भने हुँदैन। त्यही भएर सबैभन्दा प्रिय भनेको को? आत्मा। त्यो आत्माको अनुभूति गर्नको लागि जब आत्माको अनुभूति भयो भने हजुरलाई यो लोक ऊ लोक भन्ने पनि हुँदैन, हजुर जहाँ भएर पनि आनन्दमा मस्तमा हुनुहुन्छ। जबसम्म त्यो स्थितिमा, बुद्धत्वको स्थितिमा, स्थित प्रज्ञको स्थितिमा पुगिँदैन तबसम्मको लागि अलग अलग लोक पनि भन्नै पर्यो, यो लोक भन्नु पर्यो, त्यो लोक भन्नु पर्यो, त्यो पनि गर्नुपर्ने हुन्छ। तर कुनै पनि मार्ग, कुनै पनि माध्यमले त्यो तत्त्वसम्म व्यक्ति पुग्यो भने त्यहाँ गएर कुनै पनि भेदभाव, पक्षपात केही पनि छैन। उही नदी, नाला, झरना सबै दौडिँदै दौडिँदै घुम्दै घुम्दै उही समुद्रमा पुगे चाहिँ त्यहीँ गएर सब एकमेक हुन्छन्, न नदी न नाला केही पनि हुँदैन, त्यहीँ गएर एकमेक भए चाहिँ सच्चित आनन्द स्वरूप परमात्मामा सबै गएर एकमेक हुने हो। त्यही भएर स्वयं नो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि, तीन लोकका नाथ
भगवान हरिले जसले जो चाहेको हो त्यो फल प्रदान गर्नुहुन्छ, यसमा अरू कुनै पनि सन्देह छैन। त्यही गर्दै गर्दा पनि व्यक्तिहरूले के भन्छन् भने यो संसारलाई के मानौ त, अमृतमय मानौ कि विषमय मानौ भनेर सोध्छन् कसैले। त्यो मान्दै गर्दा यही स्वर्ग छ यही नरक छ भनेर भनियो भने यसलाई हामीले अमृतमय मानौ कि विषमय मानौ त भन्दा त तिम्रो दृष्टि हो, आफ्नो दृष्टिअनुसार तिमीले मान। सोध्ने व्यक्तिलाई भन्न सकिन्छ आफ्नो दृष्टिअनुसार मान, किनकि यहाँ त विषम अलग अलग देखिन्छ देखिन् त। क्वचित विद्वद् गोष्ठी क्वचित पिसुरा मत्त कलह क्वचित वीणा बाधा क्वचित पिचहा हेति रुदितम क्वचित रम्या रामा क्वचित पिजरा जर्जर तनुर न जाने संसार किम अमृतमय किम विषमय। अब यो संसारलाई विषमय मान्ने कि अमृतमय मान्ने, नजाने संसार मैले जान्दिनँ यो संसारलाई अमृतमय मानौँ कि विषमय मानौँ, किन भन्दा क्वचित विद्वद् गोष्ठी कहीँ त विद्वानहरूका गोष्ठी चलेका छन् सभा चलेका छन् आत्मा अनात्माको बारेमा जड चेतनको बारेमा चर्चा भइरहेका छन्। अनि क्वचिदपि सुरा मत्त कलह कहीँ असुरहरू मदिरा पान गरेर उन्मत्त भएर कलह गर्दैछन् झगडा गर्दैछन्। अनि क्वचित वीणा वादा कहीँ वीणा बजाएर सङ्गीतका तानहरू छेड्दै एकदम आलाप गर्दैछन् मस्तीमा छन्। क्वचित वीणा वादा क्वचित पिचहा हेति रुदितम कहीँ हाय हाय भनेर रोइरहेका छन् दुःखमा छन् तडपिरहेका छन्। अनि क्वचित रम्या रामा कहीँ गएर हेर त यत्र अत्यन्त सुन्दर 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 सुन्दरी सुन्दरीहरू रूप यौवनबाट सम्पन्न छन् हेरिरहँ जस्ता क्वचित रम्या रामा। अनि क्वचित पिजरा जर जर तनुर कहीँ गएर हेर्यो भने जरा देवीले प्रवेश गरेर तिनीहरूको शरीर जर जर भएको छ हेर्न नसकिने भएको छ। यस्तो विषम परिस्थितिलाई देखेर मैले जान्न सकिनँ नजाने संसार किम मृतमय किम विषमय, अमृतमय हो कि विषमय हो भनेर भन्दै गर्दा अब हजुरको दृष्टि कस्तो छ, दृष्टिअनुसारको सृष्टि हुन्छ त्यो दृष्टिअनुसारको सृष्टि अनुसार अनुरूप हजुरले जस्तो देख्नुभएको छ हजुरको यो जीवनमा जिउने हजुरलाई कला आएको छ कसरी जीवित रहने भनियो भने अमृतमय पनि बन्न सक्छ। यदि हजुरको आफ्नो जीवनलाई जिउने कला छैन जबरजस्ती हुनुहुन्छ भने त्यो विषमय पनि बन्न सक्छ। त्यही भएर हामीले विषमय पनि बनाउन सकिन्छ अमृतमय पनि बनाउन सकिन्छ। आफ्नो इष्टको उपासना गरौँ गोलोक साकेत धाम वैकुण्ठ कैलाश जति जे जे भने पनि हामीले सबै यहीँ प्राप्त गर्न सकिन्छन्। किनकि आत्मादेखि प्रिय अरू कुनै पनि हुँदैन। इयम आत्मा परानन्द पर प्रेमास्पदम यत परम प्रेमास्पद भएको हुनाले आत्मादेखि प्रिय अरू कोही पनि लाग्दैन। जहाँ प्रियताको अनुभूति भएको छ जहाँ आनन्दको अनुभूति भएको छ त्यही त आत्माको स्वरूप हो त्यही त परमात्माको स्वरूप हो। त्यसलाई प्राप्त गर्नलाई कहाँ जाने त अन्त यहीँ बसेर परमात्माको चिन्तन गर्दै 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 गयो भने उपनिषद्को उद्घोष छ जीवो ब्रह्मैव न पर जीवात्मा र परमात्मामा कुनै पनि भेद छैन। तर त्यस्तो प्रकारको साधना गर्दै गर्दै परिपक्व भएर म उही तत्त्वमसीको उपदेश श्रवण गरेर त्यही परोक्षत्व विशिष्ट चैतन्य र अपरोक्षत्व विशिष्ट चैतन्यमा विरोधी अंशलाई परित्याग गरेर जो अविरोधी अंश चैतन्य हो त्यो चैतन्य चैतन्यमा कुनै पनि भेद छैन अभेद छ भनेर बोध भयो भने उसलाई यहीँ आनन्दको अनुभूति हुन्छ कहीँ आउन जान पर्दैन। जबसम्म त्यो स्थिति आउँदैन तबसम्म हामीले अलग अलग लोक भनेर तिनलाई कमसेकम यो मार्गमा लगाउनु त पर्यो। त्यो मार्गमा लगाउनको लागि यो साकेत धाम यो गोलोक यो वैकुण्ठ यो कैलाश भनेर कमसेकम मार्ग उही प्रयोजन प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते भनेपछि किनकि जानेका छन् व्यक्तिहरू त्यसलाई यो लोकमा गइन्छ यो ठाउँमा गइन्छ भनेर भन्दै जानु पर्यो। जहाँ पुगे पनि अन्तिमको अनुभव गर्ने तत्त्व के हो त भन्दा त्यही सच्चित आनन्द स्वरूप हो। तँ को हो त भन्दा मेरो स्वरूप हो आत्मा भनेको परमात्मा भनेको म हो। जीवात्मा र परमात्मामा भिन्नता छैन भनेपछि त्यही स्वरूप के हो मेरो मलाई जाने भने सबैलाई जानियो
तर हामीले मलाई जान्ने प्रयास गर्ने हो। मवाच्य को हो कसरी कहाँ बसी रहेछ यो इन्द्रिय जालमा फसी चिनिन्न आफू कन आफूले किन तलाई मालुम छ कि यो कुरा मन बुद्धिले मनलाई आएर सोध्दैछन् म भनेको को हो त इन्द्रियको जालमा फसेर बसेको छ त किन चिनिँदैन त्यसलाई हो त्यही मलाई चिन्नको लागि हामीले प्रयास गर्ने हो। त मलाई चिन्नको लागि हामीहरू ठिक छ कुनै पनि पन्थमा जाउँ सम्प्रदायमा जाउँ तर जाँदै गर्दा यही सम्पूर्ण सज्जन भक्तजनहरूलाई श्रोतागणहरूलाई दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु अरूको निन्दा नगरौँ। जुन पर्थ आफूलाई राम्रो लाग्छ त्यसमा हिँडौँ अरूको निन्दा नगर्ने भने कल्याण हुन्छ। यदि निन्दा गर्दै गइयो भने उही धमधमाधम हुन्छ आफू पनि गइन्छ अनि आफ्ना अनुयायीहरूलाई पनि त्यहीँ लैन्छ। त्यो भएको हुनाले कृपया प्रत्यवायका भागी नबनौँ। आफूलाई जसमा श्रद्धा लाग्छ निष्ठापूर्वक उपासना गर्दै जाउँ। अब अरू पनि ठिक छ ती व्यक्तिहरू आउँछन् भने उनीहरूलाई सन्मार्गको निर्देशन गरौँ। यदि कोही आउँछन् जिज्ञासु बनेर भने यत्तिकै जबरजस्ती होइन, जिज्ञासु बनेर आउँछन् भने तिनलाई दिउँ। जबरजस्ती दिन थाल्ने भने त उनले महत्त्व नै बुझ्दैनन् अनि त्यसको महत्त्व सम्झिँदैन, कुनै विशेषता त्यसको महत्त्व हुँदैन। त्यो भएर जिज्ञासु बनेर आयो भने सन्मार्ग निर्देशन गरौँ। यदि जिज्ञासु बनेर आउँदैन भने आफू आफ्नो मस्तीमा बसौँ। नापृष्ठ कस्यचित् बुरियात् नचा न्यायेन पृच्छत जानन्नपि तु मेधावी जडबल लोकमा चरेत। कसैले सोधेको छैन भने यत्तिकै नभन्नु, अनि सोधेको पनि छ अन्यायपूर्वक यसले के जानेको छ त कतिको छ त भन्नु, अन्यायपूर्वक सोध्छ भने त्यहाँ पनि नभन्नु। जानेको व्यक्तिले के गर्ने त त्यसो भए भन्दा जानन्नपि तु मेधावी बुद्धिमान छ मेधावी छ जानेको छ भए तापनि जडवत लोकमा चरेत ढुङ्गो माटो जहीँ भएर ठुटो जहीँ भएर बसोस् केही जानेको छैन जड भएर बसोस् कसैलाई बताउनु पर्ने आवश्यकता छैन चुप्प बसोस्। कसैले सोध्यो यो म उहाँ जानु थियो कताबाट हो बाटो भनौँ न देखाइदियोस् तर भनिरहनु पर्यो यो बाटो यता जान्छ यो बाटो यता जान्छ भनेर भन्नु आवश्यकता छैन। परमात्माको स्वरूपको बारेमा विशेष गरेर पछिल्लो समयमा चाहिँ यस्ता हुनुहुन्छ परमात्मा, हजुर परमात्माको स्वरूप यो हो खासमा, यो स्वरूपको चाहिँ परमात्मा नै परमात्मा हो अरू होइन, या यस्तो हुनुहुन्छ परमात्मा यस्ता यस्ता खालका हुनुहुन्छ भनेर विभिन्न खालका स्वरूपहरूमा हामीले भगवान्लाई चिन्छौँ। हजुरले अमूर्त रूपमा धेरै कुरा त बताइसक्नु भएको छ बार बार विभिन्न कुराहरूमा, तथापि फेरि पनि म यो प्रश्न नै गर्न चाहन्छु कि परमात्माको स्वरूप चाहिँ खास कस्तो हो। अब परमात्माको स्वरूपमा हेर्नुहुन्छ भने उपनिषद्को दृष्टिकोणले पनि, किनकि हाम्रो नियम छ लक्षण प्रमाणाभ्याम ही वस्तु सिद्धि, कुनै पनि वस्तुलाई सिद्ध गर्नको लागि लक्षण अनि प्रमाण चाहिन्छ चाहिन्छ। लक्षण र प्रमाण नभइकन वस्तुको सिद्धि हुँदैन, लक्षणद्वारा लक्ष्यको सिद्धि हुन्छ। अब हामीले परमात्माको बारेमा चिन्तन गर्दैछौँ परमात्मालाई जान्दैछौँ भने परमात्मा लक्ष्य हुनुभयो, उहाँलाई कुन लक्षणले जान्ने त। जस्तै सामान्य रूपमा भन्दै गर्दा शास्त्रमा के बताइएको छ भने गाई कलाई भन्ने भन्दै गर्दा जसको सासना भनेको गलकम्बल हुन्छ घाँटीमा काम्लो जस्तो झुन्डिएको जसको हुन्छ तिनैको हुन् गाई हुन् भनेर बताइन्छ। सासनावाला गाई हुन् भने त्यो परमात्मा त्यो ब्रह्म त्यो तत्त्व कस्तो छ त त्यसलाई कसरी जान्ने त, त्यसको लक्षण के हो, लक्षण नभइकन जान्न सकिएन भन्दा उपनिषद्मा बताइएको छ सत्यम ज्ञानम अनन्तम ब्रह्म। सत्य स्वरूप ज्ञानस्वरूप अनि अनन्त स्वरूप सत घन चित्त घन आनन्द घन। सत घन भनेको सतै सतले भरिएको छ, घन भनेको त ढुङ्गो फोर्ने घन हुन्छ नि, त्यो घनमा हेर्नुहोस् त पुरै फलाम भरिएको छ त्यहाँ, अरू केही बढी छ, अरू के त्यहाँ राख्ने कोही ठाउँ छ, घनत्व बढी छ, घनत्व बढी छ। त्यस्तै यो पनि के हो सत घन हो, सत भनेको जसको तिनै कालमा बाध हुँदैन, थिएन छैन होइन भन्न सकिन्न, थियो छ रहन्छ त्रिकालाबाध्यत्वम जसको तिनै कालमा बाध हुँदैन, एक स्वरूपमा रहन्छ, अरू आउने जानी गरे तापनि उसको स्वरूपमा कहिले पनि परिवर्तन हुँदैन। जस्तो आकाश जस्तो यो भवन बन्नुभन्दा पहिला पनि आकाश थियो अहिले पनि छ
यो भवन नष्ट भइसकेपछि आकाश रहन्छ आकाशमा केही परिवर्तन आउने वाला छैन वातावरण हजुरले जति मलिन गर्नुस् जति स्वच्छता सम्पादन गर्नुस् आकाशमा स्वच्छता पनि आउँदैन मलिनता पनि आउँदैन भगवान सूर्यका किरणले नदीलाई पनि प्रकाशित गर्छन् नालीलाई पनि प्रकाशित गर्छन् मन्दिरलाई पनि प्रकाशित गर्छन् मस्जिदलाई पनि प्रकाशित गर्छन् त्यो प्रकाशित गर्दै गर्दा नदीलाई प्रकाशित गरेर तिनमा पवित्रता आउने अनि नालीलाई प्रकाशित गरेर अपवित्रता आउने त हुँदैन मन्दिरलाई प्रकाशित गरेर पवित्रता आउने मस्जिदलाई प्रकाशित गरेर अपवित्रता आउने त हुँदैन त्यो स्वरूपको कहिल्यै पनि परिवर्तन हुँदैन त शुद्ध छ जस्तो त्यस्तै परमात्माको स्वरूप हो सत् कहिल्यै पनि परिवर्तन नहुने कहिल्यै पनि बाधित नहुने एउटा सत् घन परमात्मा अनि अर्को चित्त चित्त भनेको ज्ञान ज्ञान घन ज्ञानै ज्ञान छ कि जस्तो हेर्नु न घटको ज्ञान पटको ज्ञान पुस्तकको ज्ञान कपडाको ज्ञान मोबाइलको ज्ञान क्यामेराको ज्ञान पुस्तक घट पट मठ बदलियो तर ज्ञान बदलियो त बदलियो त्यो ज्ञान पहिला पनि थियो अहिले पनि छ पछि पनि रहन्छ त्यो चित्त घन त्यो चित्त स्वरूप परमात्मा हुनुहुन्छ अनि अर्को आनन्द हामीलाई कहीँ पनि कुनै पनि विषयवस्तुबाट केशलाई हेर्दै गर्दा सुन्दै गर्दा चाख्दै गर्दा आएको जो आनन्द हो त्यो परमात्माको सत्यम ज्ञानम अनन्तम ब्रह्म सत्य स्वरूप ज्ञान स्वरूप अनि अनन्त स्वरूप परमात्मा हुनुहुन्छ त सत्य सत् घन चित घन अनि आनन्द घन सच्चिदानन्द रूपाय भन्छ नि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः त्यहाँ दुईटै लक्षण छन् सच्चिदानन्द रूपाय स्वरूप लक्षण हो अनि विश्वोत्पत्त्यादि हेतवे यो तटस्थ लक्षण सतचित आनन्द स्वरूप स्वरूपम एव लक्षणम स्वरूप लक्षणम स्वरूप नै जसको लक्षण हो त्यसलाई स्वरूप लक्षण भनिन्छ सत्स्वरूप चित्त स्वरूप आनन्द स्वरूप यो परमात्माको स्वरूप हो एउटा अनि अर्को विश्वोत्पत्त्यादि हेतवे भनेको जसबाट विश्वको उत्पत्ति स्थिति अनि लय हुन्छ त्यसको लक्षण गर्दै गर्दाखेरि के हुन्छ भने यावत् लक्ष्य काल अनवस्थायित्वे सति व्यावर्तकत्वम तटस्थ लक्षणत्वम भनिन्छ भन्न खोजेको मतलब जहिलेसम्म लक्ष्य रहन्छ तबसम्म नरहेर पनि अन्यलाई व्यावर्तन गर्न सक्छ अब लक्ष्यको परमात्मा हामीले परमात्मालाई जान्दैछौँ नि लक्ष्य परमात्मा हुनुहुन्छ अब परमात्मालाई जान्नको लागि हामीले तटस्थ लक्षण बनायौँ तटस्थ लक्षण के बनायौँ त भन्दा सृष्टि स्थिति लयकर्ता भनेर बनायौँ सृष्टि गर्ने पालन गर्ने अनि संहार गर्ने भने सृष्टि कर्तृत्व परमात्मामा कहिले आउँछ जगतको सृष्टि भयो भने परमात्मा त जगत नहुँदै पनि पहिले पनि त हुनुहुन्थ्यो सदैव सौम्य इदमग्रासित छन्दोग्य उपनिषद्मा सत्स्वरूप परमात्मा यो जगत उत्पन्न हुनुभन्दा पहिल्यैदेखि हुनुहुन्थ्यो भने जस्तो जगत उत्पत्ति भएपछि नै अनि बल्ल जगत कर्तृत्व भयो मान्नुहोस् हजुरको पुत्र उत्पन्न नभएसम्म हजुर त पिता हुनु भएन नि पिता कहिले हुनुहुन्छ पुत्र उत्पन्न भएपछि अनि बल्ल हजुरमा पितृत्व आयो त हजुर त पहिलेदेखि हुनुहुन्छ त पहिलेदेखि भएको परमात्माको शुद्ध स्वरूप भयो जगत उत्पन्न भइसकेको कर्तृत्व भयो जगत कर्तृत्व त्यस्तै हजुर अब सुभाष अगम भनेर त पहिलेदेखि हुनुहुन्थ्यो तर पिता कहिले भन्नुहुन्छ त पुत्र जन्मेपछि भन्नुहुन्छ त्यस्तै जगत कर्तृत्व परमात्मामा कहिले आउने भयो जगत बनेपछि अनि पालन कर्तृत्व कहिले आउनुभयो जगतलाई पालन गरेपछि संहार कर्तृत्व कहिले आउनुभयो जगतलाई संहार गरेपछि संहार नगर्दै पनि परमात्मा त हुनुहुन्छ पालन गर्नुभन्दा पहिले सृष्टि गर्नुभन्दा पहिले पनि हुनुहुन्छ तर के हुन्छ भने त्यो जगत कर्तृत्व लक्षण हो परमात्मा जहिलेसम्म हुनुहुन्छ त्यसलेसम्म रहन्छ भन्ने कुरो होइन यावत् लक्ष्य काल अनवस्थाई जहिलेसम्म लक्ष्य रहन्छ तबसम्म नरहेर पनि व्यावर्तकत्व अरूलाई उसले के गर्छ लक्षणले व्यावर्तन गर्छ यी लक्षणका दुईवटा प्रयोजन हुन्छन् व्यावृत्तिर व्यवहार हो वा लक्षणस्य प्रयोजनम व्यावृत्ति अनि व्यवहार
व्यावृत्ति भनेको इतर व्यावृत्ति लक्षणले के गर्छ उसलाई बताउँछ अनि अर्कोलाई हैन भन्छ हामीले जस्तै पहिला चर्चा गरेँ नि गला कम्मल भएको गाई हुन्छ भन्यो भने गाईलाई बतायो गधालाई बताएन गधालाई व्यावर्तन गर्यो त्यस्तै लक्षणले के गर्छ लक्ष्यलाई बताएर अनि अलक्ष्यलाई व्यावर्तन गर्छ त्यो जगत जन्मादि कर्तृत्व लक्षणले परमात्मालाई बतायो अनि हामीहरूलाई हटायो हामीहरू जगतकर्ता बन्न सक्दैनौँ भनेर त्यो लक्षण र प्रमाणद्वारा वस्तुको सिद्धि हुने भएको हुनाले परमात्मालाई साक्षात्कार गर्नको लागि पनि यिनी लक्षण चाहियो एउटा स्वरूप लक्षण हुन्छ अनि अर्को तटस्थ लक्षण हुन्छ ती लक्षणहरूद्वारा हामीले परमात्माको साक्षात्कार गर्न सकिन्छ त्यो साक्षात्कार गर्नको लागि माध्यम के हो त भनेर भन्दै जाँदा त्यो परमात्मालाई साक्षात्कार गर्नको लागि माध्यम अब विशेष प्रमाण त श्रुति प्रमाण बताएको छ वेद त्यो तत्त्व पनि अब सिधैमै एकदम पुग्ने हो नि त जुन तत्त्वमा हामी चरम स्थितिमा पुग्ने प्रयास गर्छौँ भने श्रुतिले पनि नजिकै पुर्याइदिने हुन् कि गाडीबाट झरेर फेरि जानु पर्यो स्टेसनसम्म पुर्याउने काम हो कि प्रमाणको स्टेसनसम्म पुर्याउँछन् त्यहाँबाट फेरि हामी के गर्न पर्यो गाडीबाट झरेर अनि आफ्नो जहाँ बिस्तारामा पुग्ने हो कोठामा पुग्ने हो त्यहाँबाट हिँडेर जानुपर्छ भनेको श्रुतिले भनि भनाइसकेपछि श्रवण गरिसकेपछि मनन गर्नु पर्यो मनन गरिसकेपछि बसेर निधिध्यासन गर्नु पर्यो त्यो तत्त्वको बारेमा श्रवण र मननद्वारा निर्विचिकित्स भएको अर्थलाई संशय रहित भएको पदार्थलाई चित्तको वृत्तिमा के गर्ने एकाकाराकारित वृत्ति बनाएर राख्नु यो के हो निधिध्यासन अत्यो पहिला श्रवण गर्नु पर्यो श्रोत्रिय गुरुको सान्निध्यमा गएर अनि श्रवण गर्दै गर्दा पनि गुरुजीले ठिक भन्नुभयो कि भएन केही गलत पनि हुनसक्ला प्रमादको कारणले अज्ञानको कारणले मनन पनि गर्नु पर्यो मैले ठिक सुनिनँ कि मनन गर्नु पर्यो मनन गरिसकेपछि श्रवण र मननद्वारा जुन अर्थ संशय रहित भयो ढुक्क भयो हो त्यो अर्थको बारेमा एकाकाराकारित वृत्ति तैलाधारावत भन्छन् अझ मधुधारावत मधुधारा महला हजुरले खनाउँदै जानुभयो भने के गर्छ अटुट भएर अविच्छिन्न रूपमा त्यसको धारा जसरी चलिरहेको हुन्छ त्यस्तै परमात्माको वृत्ति हाम्रो अन्तकरणमा चलिरह्यो अनि परमात्मा काराकारित बनियो त्यही भएर वृत्ति ज्ञान पनि दुई प्रकारका हुन्छ एउटा स्वरूप ज्ञान हुन्छ अनि अर्को वृत्ति ज्ञान हुन्छ स्वरूप ज्ञान अनादिकालदेखि अनन्तकालसम्म छ त्यसले मुक्ति दिँदैन मुक्तिको लागि के चाहियो वृत्ति ज्ञान चाहियो त्यो परमात्मा काराकारित वृत्ति बन्नु पर्यो मान्नुहोस् फल छ त्यो फलमा रस त छ त त्यो रसले हामीलाई आनन्द दिन्छ त दिँदैन नि त्यो रसले आनन्द कहिले दिन्छ त्यो फललाई लिएर रसनेन्द्रियका साथ सम्बन्ध भएर यो रसनेन्द्रियले रसका साथ सम्बन्ध गर्यो भने अनि बल्ल उसलाई आनन्द आउँछ त्यस्तै परमात्माको स्वरूप त छ तर त्यो स्वरूपलाई के गर्नु पर्यो हाम्रो वृत्तिका साथ तदाकाराकारित वृत्ति बनाएपछि अनि बेला त्यो वृत्ति ज्ञानले मोक्ष दिन्छ त्यो स्वरूपलाई प्राप्त गर्न सकिन्छ स्वरूप ज्ञानले हुँदैन त्यो वृत्ति ज्ञानमा पुग्नको लागि के गर्नु पर्यो शास्त्रको अनुसरण गर्दै लक्षण र प्रमाणको माध्यमले त्यो तत्त्वलाई जान्ने प्रयास गर्नु पर्यो त्यही समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम समिधा अथवा उपहार हातमा लिएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सान्निध्यमा गएर श्रद्धा भक्तिपूर्वक गुरु शुश्रूषया विद्या गुरु शुश्रूषापूर्वक हजुरले विद्या अध्ययन गर्नुभयो भने अनि त्यो विद्याको माध्यमले हजुरलाई त्यो परम पदको प्राप्ति हुन्छ त्यही परमात्माको स्वरूप हो जुन प्राप्त भइसकेपछि अरू कुनै प्राप्त गर्ने इच्छा पनि हुँदैन जान्ने इच्छा पनि हुँदैन अब जान्न केही पनि बाँकी रहँदैन अश्रुतम श्रुतम भवति अमतम मतम भवति अभिज्ञातम विज्ञातम भवति नसुनेको पनि सुनेको हुन्छ नमानेको पनि मानेको हुन्छ अनि नजानेको पनि जानेको हुन्छ अब कुनै पनि कर्तव्य बाँकी रहँदैन सबै उसले प्राप्त गर्न सक्छ त्यो स्थितिमा पुगिसकेपछि अब जसरी बताइएको छ स्वबोधे नान्य बोधेच्छा बोध रूपतयात्मन नदीपस्यान्य दीपेच्छा यथा स्वात्म प्रकाशने स्वबोधे नान्य बोधेच्छा व्यक्तिले आफूलाई जानु भने वास्तविक रूपमा आफूलाई जानु भने अरूलाई जान्ने इच्छा हुँदैन आफू भन्नाले फेरि जो हो त्यो स्वबोधे नान्य बोधेच्छा किन बोध रूपतयात्मन आत्मा त बोधस्वरूप
बोधस्वरूप आत्मा को साक्षात्कार गरिसकेपछि अन्य व्यक्तिलाई अन्य पदार्थलाई जान्ने इच्छा हुँदैन। आत्मक्रीड आत्मरति क्रियावान, आत्मामा नै रमण गर्छ, आत्मामा नै रति गर्छ, आत्मामा नै खेल्छ। उसलाई खेलाउन पनि चाहिँदैन, उसलाई साथी पनि चाहिँदैन, उसलाई बगैँचा पनि चाहिँदैन। नदीपस्यान्य दीपेच्छा, एउटा दीपकले अर्को दीपकको अपेक्षा गर्दैन। यदि गर्छ भने त्यो दीपकै होइन, यदि अपेक्षा गर्छ भने त्यो दीपक नै होइन। नदीपस्यान्य दीपेच्छा यथा स्वात्म प्रकाशने, आफ्नो आत्मालाई स्वरूपलाई प्रकाशित गर्नको लागि अन्य कुनै वस्तुको अपेक्षा हुँदैन। त्यो जो स्वरूप हो त्यो आत्मतत्त्व हो, त्यसको लागि शास्त्र कृपा, गुरु कृपा, आत्मकृपा, श्रद्धा, भक्ति, दृढ विश्वास, लगन अनि परिश्रम ती साथमा भयो भने अनि बल्ल त्यो तत्त्वलाई साक्षात्कार गर्न सकिन्छ। त्यो भयो भने हाम्रो जीवन सार्थक भयो। त्यो तत्त्वलाई साक्षात्कार गर्न सकिएन भने हाम्रो जीवन व्यर्थ भयो। आयौँ गयौँ, मुख्य काम जो गर्न आएको त्यसको बाटो भुलेर अर्कै गौण कामतिर लाग्यौँ। लक्ष्य प्राप्ति अनि जुन लक्ष्य हो त्यसको सिद्धि हुँदैन, अनि आयो समय बितायो यत्तिकै जान्छ। त्यही भएर कठोपनिषद्को केनोपनिषद्को मन्त्र सार्थक हुन्छ, इह चेद वेदी धत सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि, भूतेषु भूतेषु विचित्य धीरा प्रत्यास्माल लोकाद अमृता भवन्ति। अर्थात् यही जन्ममा यस्तो सुअवसर मिलेको छ, मनुष्य जन्म मिलो, मुमुक्षुता छ, महापुरुषहरूको पनि संशय सत्सङ्ग भइरहेको छ। यो बेलामा जानिएन भने कहिले जान्ने पनि? जानियो भने कल्याण भयो, सत्य भयो। जानिएन भने महति विनष्टि, महान विनाश हुन्छ। त्यो विनाशबाट बचौँ, आफ्नो स्वरूपको साक्षात्कार गरौँ। त्यही स्वस्वरूप भनेकै परमात्माको स्वरूप हो, त्योदेखि अतिरिक्त होइन। त्यो स्वस्वरूपको साक्षात्कार भइसकेपछि अरू कुनै जान्नको लागि बाँकी नै रहँदैन। त्यही भएर यो परमात्माको यी लक्षण धेरै छन्, लक्षण प्रक्रियाहरू त, किनकि यत्रा शास्त्र असङ्ख्य शास्त्र तिनीहरूलाई बनेका छन्। व्यक्तिको योग्यता हेरेर कसले के सम्झिने, कुन मार्गबाट त जान सक्छ त भन्नको लागि मात्रै अलग अलग बाटा हुन्, यही ठिक हो भन्ने कुरो होइन। त्यही भएर के बताइएको छ भने यया यया भवेत पुंसाम व्युत्पत्ति प्रत्यगात्मनि सा शैव प्रक्रिया ज्ञेया साध्वी साचा नवस्थिति। यया यया भवेत पुंसाम व्युत्पत्ति प्रत्येगात्मनि, भनेको प्रत्येगात्मा भनेको शुद्ध चैतन्य। शुद्ध चैतन्यको बोध जुन प्रक्रियाद्वारा हुन्छ व्यक्तिलाई, सा शैव प्रक्रिया ज्ञेया, यो बाटो यही बाटो हिँड्नुपर्छ भन्ने छैन, कुनै बाटो पनि हिँड्नुहोस्। सा शैव प्रक्रिया ज्ञेया, त्यही प्रक्रियालाई हजुरले जान्नु, तर ख्याल गर्नु बाटो के हुनु पर्यो, साध्वी साचा नवस्थिति, बाटो राम्रो होस् अनि अनवस्था आदि दोष नआउ। कुनै पनि अव्याप्ति, अतिव्याप्ति, असम्भव, अनवस्था, चक्र, आत्माश्रय, अनेक प्रकारका दोषहरू हुन्छन्, ती दोषहरूबाट रहित भएको शुद्ध जो मार्ग हो त्यो मार्गको अनुसरण गर्दै गयो भने यो बाटो जाने त्यो बाटो नजाने भन्ने कुरा छैन। यया यया भवेत पुंसाम व्युत्पत्तिको व्युत्पत्ति प्रत्येक आत्माको बोध व्यक्तिलाई जसरी हुन्छ, कि पेट भर्ने क्रम हो, यो खाए पनि भरिन्छ, त्यो खाए पनि भरिन्छ, तर कसैले आग्रह गर्यो भने मलाई त यही चाहिन्छ भने दुःख हुन्छ। बिल्कुल भुक्षा निवृत्ति गर्नको लागि जो मिलेको छ त्यो खायो भने जीवन चल्यो, मलाई यही चाहिन्छ भनेर आग्रह गर्यो भने दुःख पायो। त्यही भएर प्रत्येक आत्माको बोध गर्नु छ, त्यो प्रत्येक आत्माको बोध गर्नको लागि जुन मार्ग साधु छ, दोषहरूबाट रहित छ, त्यो मार्गबाट जानु, जताबाट गए पनि हुन्छ भनेर सूर्यश्वराचार्यले भन्नुभएको छ, भगवान् शङ्कराचार्यको शिष्य। त्यो प्रक्रियालाई हामीले अनुसरण गर्दै हिँड्यौँ भने हामी अनायास, भनेको धेरै परिश्रम नगरिकन, गुरु कृपाले त्यो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। बुझ्नेलाई यति भए काफी छ गुरुवर, साह्रै साह्रै मिठोसँग बताइदिनु भयो हजुरले। त्यो दीपले दीपको चाहिँ अपेक्षा गर्दैन भनेर भन्दा मलाई भगवान् बुद्ध र महावीरको कुनै समय भेट भएको थियो अरे एउटा जङ्गलमा, अनि बुद्ध जाँदै हुनुहुन्थ्यो, महावीर आउँदै हुनुहुन्थ्यो, भेट भयो, नमस्कार भयो, म
उहाँहरूको बिचमा बाँडी साटासाट ज्ञान प्रवचन केही भन् केही पनि भएन अरे कि नमस्कार एकअर्कालाई अभिवादन भयो अनि एकचोटि आँखामा आँखा मिल्यो त्यसपछि सट्ट उहाँहरू हट्नुभयो जानुभयो त्यस्तै गरेर गुरु नानक र कबीरको पनि भेट भएको छ अरे एकचोटि त्यस्तै भएको छ अरे कि भेट भयो र चाहिँ एकअर्काको आँखा जुद्यो त्यसपछि अरू केही कन्भर्सेसनको आवश्यकतै भएन दिपले दिपको अपेक्षा पनि गर्दैन कस्तो मिठो साह्रै मिठो सत्सङ भयो गुरुबर अन्तमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई अन्तमा सब ठिक छ हजुरहरू पनि अब हाम्रो स्वधर्म टिभीको माध्यमले सुभाष आगमजीले यो अत्यन्त प्रशंसनीय कार्य गर्नुभएको छ लुकेर बसेका आफ्नो साधनामा मस्त भएका साधकहरूको सान्निध्यमा गएर उहाँहरूले तपस्या गरेर प्राप्त गरेको त्यो रहस्यलाई सम्पूर्ण सामान्य व्यक्तिहरूको नजिकमा पुर्याउने प्रयास गर्नुभएको छ श्रीखण्ड चन्दनको वृक्षमा रहेको सुगन्ध त्यो श्रीखण्डको वृक्षले मात्रै बताउन सक्दैन त्यसको सुगन्धलाई जन जनमा पुर्याउनको लागि हावाको आवश्यकता हुन्छ वायु त्यहाँबाट चल्दै गयो भने जन जनमा जसरी त्यो सुगन्ध फैलिन्छ त्यस्तै प्रकारले तत्तत् स्थानमा रहेका श्रीखण्ड चन्दनका वृक्षरूपी साधक सन्तहरूको सान्निध्यमा गएर आफू हावा बनेर त्यो सुगन्धलाई फलाउने काम उहाँले गरिरहनु भएको छ हजुरहरूले समय मिलाएर फुर्सद निकालेर हुन त फुर्सद मिल्दैन कहिले पनि जब तक जिन्दगी रहेगी फुर्सद नहोगी काम से फुर्सद ऐसा निकाल लो प्रेम कर लो राम से तो फुर्सद कहिले पनि हुँदैन हामी व्यस्त छौँ व्यस्त हुँदा हुँदै पनि समय निकालेर यो स्वधर्म टिभीलाई माया गर्दै अनि हजुरहरू अगाडि बढ्नुहोला अनि अर्को कुरा मैले के पनि भन्न चाहन्छु भने यो त छँदैछ सा। त्यसको साथमा हामीहरूले हरिहर सन्यास आश्रम जो देवघाटमा छ त्यो हरिहर सन्यास आश्रमद्वारा हामीहरूले धार्मिक युट्युब च्यानल हरिहर टिभी भनेर खोलेका छौँ त्यो हरिहर टिभीमा विभिन्न सन्तहरूको माध्यमले उपनिषद पुराण प्रकरण ग्रन्थहरू गीता अनेक प्रकारका स्मृति ग्रन्थहरूको नित्य स्वाध्याय भइरहन्छ बिहान 8 बजेदेखि 9 बजेसम्म लाइभ प्रसारण पनि हुन्छ सकेसम्म नरोकियोस् भन्ने हामीहरूको गुरु महाराजहरूको त्यो सङ्कल्प छ एक दुई दिन केही कारणवश रोकिए तापनि फेरि हामीहरू त्यसलाई यथावत अगाडि क्रमशः बढाउँदै जाने प्रयास आजसम्म भइरहेको छ अनि हजुरहरू नित्य त्यहाँ जोडिएर लाभ लिनुहोला पुण्य आर्जन गर्नुहोला भन्ने सूचना पनि प्रसारण गर्दै हजुरहरू सबैको कल्याण होस् गुरुवार पनि यहाँ हुँदासम्म पनि यो सत्सङ्गहरूमा हजुरहरू आएर सत्सङ्ग भवनमा उहाँको प्रत्यक्ष सत्सङ्ग लाभ पनि लिन सक्नुहुन्छ ठाउँ पनि सत्सङ्ग भवन चाहिँ विशेष गरेर जाउला खेलको जुन चिडियाघर छ चिडियाघरबाट दाहिनेतिर छ चिडियाघरको गेट चाहिँ दक्षिणतिर फर्किएको छ तपाईँ दक्षिणतिर फर्किएको चिडियाघरमा आएर चिडियाघरको गेटमा आउनुभयो भने देब्रेतिर माने चिडियाघरमा प्रवेश गर्नको लागि टिकट काटेर जुन गेटबाट प्रवेश गरिन्छ त्यही गेटमा आएर हजुरले हेर्नुभयो भने सत्सङ्ग परिवार देखिन्छ म 24-25 गतेसम्म यहाँ रहन्छु त्यसपछि म धेरै जसो देवघाटमा हरिहर सन्यास आश्रम हरिहर सन्यास आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुल विद्यापीठमै विद्यार्थीहरूको साथमा रहेर रमाइरहेको हुन्छु हजुरहरू देवघाटमा आउनुभयो भने हरिहर सन्यास आश्रममा अवश्य श्रोताहरू आउनुहोला किनकि त्यो आदि प्रयाग हो अनि त्यसपछि हजुरहरू अहिले नचाहे पनि त्यो घाटमा आउनु पछि जानुपर्ने घाट हो अन्तिममा नचाहे पनि लिएर जान्छन् क्या फेरि अन्तिम त्यो जबरजस्त जानुपर्ने घाटमा हामी जाने ठाउँ कस्तो रहेछ त हेर्नको लागि पनि जो जानुभएको छ मलाई ठिक छ जानुभएको छैन उहाँहरू जानुभएका पनि आउँदै गर्नुहोला हरिहर सन्यास आश्रममा आएर त्यहाँ प्रसाद ग्रहण गरेर हजुरहरू आउनुहोला हजुरहरूको साथमा अरू अरू भक्तलाई पनि लिएर आउन सक्नुहुन्छ त्यसमा कुनै पनि आपत्ति छैन धेरै जसो हामीहरू त्यहीँ भेट हुन्छौँ ग्रुपको पनि युट्युब च्यानल छ होइन हजुरकै नाममा पनि छ होइन हजुर मेरो पनि अब त्यो डिआर बलराम गुरु भनेर त पहिले खोलेको थियो त्यही नै छ अहिले त्यहाँ पनि गुरुको अन्य सत्सङ्गहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हरिहर सन्यास आश्रमको पनि च्यानल छ हरिहर टिभी त्यो पनि सब्सक्राइब गर्न सक्नुहुन्छ हुन्छ गुरुबा हजुर हजुरको यो समयको लागि म आभारी छु आज दुईवटा अद्भुत सत्सङ्गहरू सुन्ने हजुरसँग बस्ने लामो समय बिताउने अवसर मिल्यो
फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलोस्, हजुरको आशीर्वाद रहिरहोस्, हाम्रो पनि कल्याणको बाटो जुन छ कल्याण होस्, प्रशस्त भइरहोस् हजुरको माग। ठिक छ, मलाई पनि आज खुसी लाग्यो। धेरै समयदेखि मैले स्वधर्म टिभीमा सन्तहरूका संवाद सुनिरहेको थिएँ, अनि हजुरले पनि एकपटक सायद झुक्किएरै हो गुरुभाइको अन्डर संवाद गर्नुभएको थियो, अनि मलाई हजुरले सायद एसएमएस गर्नुभयो, हजुरको त्यो सत्सँग धेरै श्रोताहरूले मन पार्नुभएको छ गुरुदेव, फेरि पनि लिनु छ, कहिले संयोग मिल्यो संयोग मिल्ला भनेर हजुरले एकपटक एसएमएस गर्नुभएको थियो। अनि त्यसपछि त्यो मेरो पहिलोपटक हो यो भन्नाले, अब त यो दुई तिनवटा क्रम भयो, आउने क्रम आउँछन्। त्यो बेलामा हाम्रो भएको थिएन, मलाई पनि इच्छा थियो कहिले भेटौँला के गरौँला भन्ने। अनि त्यसपछि फेरि अर्को कुरा पनि, अब आफ्नै क्षेत्रको अनि युवा भएर पनि आध्यात्मिक क्षेत्रमा लागेको देख्दा मलाई पनि अत्यन्त राम्रो लागेको थियो। हजुरको मार्ग पनि प्रशस्त होस्, आध्यात्मिकमा अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामनाका साथ म पनि बिदा हुन चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई पनि यही शुभकामना प्रदान गर्न चाहन्छु। अस्तु हवस् दर्शकवृन्द, कार्यक्रमलाई बिदा हुन्छु, नमस्कार, आशीर्वाद दिनुहोला। नारायण। With Subhas Agarwal.